हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कोनिक सेक्सनमा इलिप्सको प्रब्लमहरू सल्भ गरिरहेका थियौँ र आज पनि हामी इलिप्सकै प्रब्लमहरू सल्भ गर्न गइरहेका छौँ। सो अगाडिको भिडियोमा हामीले जो एउटा स्पेसिफिक फर्म जहाँनिर चाहिँ हाम्रो 0 थियो सेन्टरको भ्यालु त्यस्तो इक्वेसन सल्भ गऱ्यौँ। अब यहाँनिर पनि हामीले एसेन्ट्रिसिटी कोअर्डिनेट्स अफ सेन्टर भेट्नुपर्ने हो। यहाँनिर एउटा नयाँ कुरा थपेको भनेको कोअर्डिनेट अफ सेन्टर र फोकी भन्ने कुरा भेट्नुपर्नेछ। सो यहाँनिर अब पहिलो क्वेसन छ x + 2 को होल स्क्वायर बाई 16 प्लस y - 5 को होल स्क्वायर बाई 9 = 1। सो यसको हामीले एसेन्ट्रिसिटी कोअर्डिनेट्स अफ सेन्टर र फोकी भेट्नुपर्नेछ। सो सोल्युसनमा हामी के लेख्छौँ भने कम्पेयरिङ द गिभन इक्वेसन, माथिको इक्वेसनलाई हामीले कम्पेयरिङ गिभन इक्वेसन विथ के छ त x - h को होल स्क्वायर बाई a स्क्वायर प्लस y - k को होल स्क्वायर बाई b स्क्वायर = 1 सँग कम्पेयर गर्यौँ भने h को भ्यालु कति आयो -2 आयो, k को भ्यालु कति आयो 5 आयो, a स्क्वायर को भ्यालु 16 आयो भनेपछि a को भ्यालु 4 आयो, त्यसै गरी b स्क्वायर को भ्यालु 9 आयो भने चाहिँ b को भ्यालु 3 आयो। सो यस्तो खालको इलिप्सले के जनाउँछ त भन्दा सपोज यो हाम्रो कोअर्डिनेट सेन्टर हो, यो 0,0 भनेपछि यो इलिप्स यता कतै पर्न सक्छ भनेर भन्न खोज्यो। सेन्टर बाहेक यसको जुन यो सेन्टर छ इलिप्सको सेन्टर ओरिजिन बाहेक अरू पोइन्ट्समा पर्यो भने चाहिँ हामीले यो इक्वेसन युज गर्छौँ। यो हाम्रो ओरिजिन बाहेक अरू कुनै पोइन्ट्समा ओरिजिनमा पर्यो भने पनि यही इक्वेसन युज गर्न सकिन्छ, किनभने ओरिजिनमा पर्दा h, k भनेको 0,0 हुन्छ। सो यो इक्वेसन हाम्रो इलिप्सको जेनरल इक्वेसन हो है, जहीँ पनि युज गर्दा हुन्छ, केही फरक पर्दैन। सो यहाँबाट हामीले h को भ्यालु -2, k को भ्यालु 5। सो यो भनेको इलिप्सको सेन्टर भयो, ठिक छ। यो 4,3। सो a ग्रेटर देन b भेट्यौँ यहाँनिर, ठिक छ। सो a ग्रेटर देन b भेट्यो भने मेजर एक्सिस के हुने रहेछ, मेजर एक्सिस इज प्यारलल टु एक्स एक्सिस, ठिक छ। a ग्रेटर देन b भयो भने चाहिँ हाम्रो मेजर एक्सिस प्यारलल टु एक्स एक्सिस हुने रहेछ। सुरुमा हामीले के भेट्नुपर्ने छ एसेन्ट्रिसिटी। एसेन्ट्रिसिटी भेट्नको लागि त हाम्रो e भनेको के हुन्छ b स्क्वायर = a स्क्वायर 1 - e स्क्वायर हुन्छ। यो फर्मुला चेन्ज हुँदैन, एक्स एक्सिसको लागि हो। सो 1 - e स्क्वायर भनेको b स्क्वायर भनेको 9 छ, a स्क्वायर भनेको 16 छ। सो और e स्क्वायर भनेको के हुन्छ 1 - 9/16 भनेपछि यहाँनिर 7/16। देयरफोर e को भ्यालु √7/4 आउन गयो, ठिक छ। √7/4 आयो। त्यसै गरी सेन्टर, सेन्टर भनेको के हुन्छ हाम्रो, सेन्टर भनेको h, k हुन्छ। सो h, k भनेको कति छ -2,5 छ। यो हाम्रो सेन्टर भयो। अब फोकी कसरी भेट्ने, ठिक छ। फोकी कसरी भेट्ने त भन्दाखेरि हेर्नु है त, फोकी भनेको पहिले हामी सपोज एक्स एक्सिसमा पर्थ्यो भने +-a,0 गर्थ्यौँ, वाइ एक्सिसमा पर्थ्यो भने 0, +-b गर्थ्यौँ। यहाँनिर पनि त्यही हो, यतापट्टि +-a छ, यतापट्टि 0 नै छ। तर जस्ट के हुन्छ त यहाँनिर प्लस के गर्नुपर्ने हुन्छ, यतापट्टि h गर्नुपर्ने हुन्छ, किनभने हाम्रो इलिप्स के भएको छ त सरेर गएको छ। यो पोइन्टमा पुगेको छ भनेपछि यो हाम्रो सेन्टर h, k हो हैन, सेन्टर h, k हो भनेपछि यसको फोकी भनेको यो पोइन्ट र यो पोइन्टमा पर्छ। सो के गर्नु पर्यो त, कि त h यति डिस्टेन्स h भयो, h मा यदि a डिस्टेन्स जोड्नु पर्यो, h + a गर्नु पर्यो, अथवा यो डिस्टेन्ससम्म आइपुग्नु पर्यो भने h - a गर्नुपर्ने हुन्छ नि त। ठ्याक्कै फोकी त यो दुईटा पोइन्टमा पर्छ र हामीले h को पोइन्ट थाहा छ। सो ठ्याक्कै हामीले h सँग मेजर गर्नुपर्ने हुन्छ यहाँनिर हैन। र यो कोअर्डिनेट हो भनेपछि k को भ्यालु चाहिँ चेन्ज भएन, ठिक छ। यहाँनिर यसरी यो y एक्सिससँग आयो भने चाहिँ y को भ्यालु त चेन्ज भएन, जस्ट x को भ्यालु मात्रै चेन्ज हुने हो, ठिक छ। यसरी हामीले सोच्यो यहाँनिर। सो यहाँनिर हेरौँ अब h को भ्यालु के छ हाम्रो -2 छ, प्लस माइनस a को भ्यालु कति छ हाम्रो, a को भ्यालु 4 छ, 4 × √7/4 भयो। यतापट्टि k को भ्यालु 5 छ। सो यहाँनिर के आयो -2 ± √7/5 हाम्रो कोअर्डिनेट छ, फोकी आयो। सजिलो छ एकदमै। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा के छ x + 6 को स्क्वायर बाई 4 + y स्क्वायर बाई 36 = 1। सो यहाँ पनि हामीले के गर्छौँ, comparing the above equation with कुनसँग त
x माइनस h को होल स्क्वायर बाई a स्क्वायर प्लस y माइनस k को स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 सँग कम्पेयर गर्यौं भने h को भ्यालु -6 आउँछ, k को भ्यालु त यहाँनिर 0 छ, सो 0 आइपुग्यो। a स्क्वायर को भ्यालु 4 छ भनेपछि a को भ्यालु 2 भयो, b स्क्वायर को भ्यालु 36 छ भनेपछि b को भ्यालु 6 भयो। सो यहाँबाट के देखिन्छ, b ग्रेटर देन a देखियो। देयरफोर हाम्रो मेजर एक्सिस लाइज अन y एक्सिस भनेर भन्न सकिन्छ, किनभने b ग्रेटर देन a छ। ठीक छ, मेजर एक्सिस कहाँ लाइ हुन्छ त, y एक्सिसमा लाइ हुँदो रहेछ। सो यहाँबाट अब एसेन्ट्रिसिटी पहिलो के छ, एसेन्ट्रिसिटी भेट्नु पर्ने छ। एसेन्ट्रिसिटी भनेको अब y सँग प्यारलल छ भने a स्क्वायर इज इक्वल्स टु b स्क्वायर 1 माइनस e स्क्वायर हुन्छ। सो 1 माइनस e स्क्वायर भनेको के भयो, 4/36 भनेपछि 1/9। सो और e स्क्वायर भनेको के भयो, 1 माइनस 1/9 भनेको 8/9। देयरफोर e को भ्यालु कति भयो, 2√2/3 भयो। यो हाम्रो e को भ्यालु भयो। ठीक छ, त्यसै गरी सेन्टर भनेको हाम्रो h कमा के हुन्छ। सो h कमा के को भ्यालु कति छ, -6,0 छ। लास्टली फोकी भनेको के भयो, अब हाम्रो मेजर एक्सिस कहाँ पर्न गयो, y एक्सिसमा पर्न गयो। सो h कमा के प्लस माइनस बीई हुने भयो। ठीक छ, प्लस माइनस बी त्यतिकै हुँदै यतापट्टि 0 हुन्थ्यो, हामीले जस्ट के गरिदिने, यतापट्टि h कमा के राखिदिने, जोडिदिने यतापट्टि। ठीक छ, त्यही कुरा 0 मा h जोडिदिने र यतापट्टि के जोडिदिने। सो h को भ्यालु -6 छ, k को भ्यालु 0 छ, प्लस माइनस अब b को भ्यालु कति छ, 6 छ, 6 × 2√2/3 भयो। यहाँनिर कति भयो, -6 प्लस माइनस 4√2 भयो, 6 कमा प्लस माइनस 4√2 भयो। ठीक छ, यसरी हामीले फोकी भेट्यौं। एकदमै सजिलो छ, केही गाह्रो छैन है। नेक्स्ट तिर जाउँ। नेक्स्ट क्वेसनमा x²/8 प्लस y - 2 को स्क्वायर/12 इज इक्वल्स टु 1 छ। सो यहाँनिर कसरी गर्छौं हामीले, सोलुसन कम्पेयरिङ दी इक्वेसन। यो इक्वेसनलाई हामीले केसँग कम्पेयर गर्छौं त, कम्पेयरिङ विथ x माइनस h को स्क्वायर बाई a स्क्वायर प्लस y माइनस k को स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 सँग कम्पेयर गर्यौं भने h को भ्यालु 0, k को भ्यालु 2, a स्क्वायर को भ्यालु 8, त्यसै गरी b स्क्वायर को भ्यालु 12 छ। सो यहाँबाट के देखिन्छ, b इज ग्रेटर देन a, अभियसली नै हुन्छ, किनभने b स्क्वायर ठुलो छ भने चाहिँ a स्क्वायर सानो छ भने चाहिँ b पनि ठुलो हुने हो। सो मेजर एक्सिस इज प्यारलल टु के छ त, प्यारलल टु y एक्सिस हुन्छ। ठीक छ, सो पहिलो कुरा हामीले के भेट्नु पर्ने, एसेन्ट्रिसिटी। अब एसेन्ट्रिसिटी भेट्नको लागि यहाँनिर मेजर एक्सिस प्यारलल टु y एक्सिस छ भने चाहिँ a स्क्वायर इज इक्वल्स टु b स्क्वायर। ठीक छ, 1 माइनस e स्क्वायर। सो 1 माइनस e स्क्वायर भनेको 8/12 भनेको 4 2 8, 4 3 12 भयो, यहाँनिर 3 भयो। और e स्क्वायर भनेको 1 माइनस 2/3 इज इक्वल्स टु 1/3। देयरफोर e को भ्यालु 1/√3 हुन्छ। ठीक छ, e को भ्यालु कति भयो त, 1/√3 भयो। दोस्रोमा सेन्टर भेट्नु पर्ने छ। सेन्टर भनेको h कमा के हुन्छ, h को भ्यालु 0 छ, k को भ्यालु 2 छ, यो पनि सजिलो छ। तेस्रोमा फोकी भेट्नु पर्ने छ। फोकी भनेको के भयो त, अब यो हाम्रो प्यारलल टु y एक्सिस छ, हाम्रो मेजर एक्सिस भनेको b हुने भयो भनेपछि h कमा k प्लस माइनस be तिर भयो। सो यहाँनिर h को भ्यालु 0 छ, k को भ्यालु कति छ, 2 छ, प्लस माइनस √12, सरी b को भ्यालु √12 भयो, इन्टु e भने चाहिँ 1/√3। सो यहाँनिर कति आयो, 0,2 प्लस माइनस √4 इज इक्वल्स टु कति भयो, 0,2 प्लस माइनस 2 भयो। ठीक छ, यस्तो भ्यालु आउन गयो। अथवा हाम्रो फोकी भनेको 0,4 और भन्दा नि एन्ड 0,4 एन्ड 0,0 पर्न गयो। ठीक छ, तपाईले प्लटिङ पनि गर्न सक्नुहुन्छ है। जियोजेब्रा भन्ने एप डाउनलोड गर्नुस् र यो ग्राफहरु प्लट गर्दै जानुस्, यसरी नै इक्वेसनहरु हाल्दै जानुस्, तपाईहरुले देख्नुहुन्छ। ठीक छ, यो कुराहरु सबै देख्न सक्नुहुन्छ है। अब अर्को क्वेशन छ। अर्को क्वेशन हामीले के दिएको छ भने 9x² + 5y² - 30y = 0 दिएको छ।
सुरुमा हामीले यसलाई x माइनस h को स्क्वायर बाई a स्क्वायर प्लस y माइनस k को स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 यस्तो फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। सो यसको लागि और 9x स्क्वायर छ, यतापट्टि 5y स्क्वायर माइनस यसलाई के लेख्न सकिन्छ 2 इन्टु y इन्टु यहाँनिर के हुन्छ 2 15 जा 30 प्लस यहाँनिर 15 को स्क्वायर आइपुग्यो। अब यो प्लस 15 को स्क्वायर आइपुग्यो भने यतापट्टि 15 को स्क्वायर थपिदियो भने के हुन्छ त हाम्रो यहाँनिर यो भ्यालु लेख्न सकिन्छ हैन त 30 छ 2 15 जा 30 ठिक छ। यसरी ट्राई गरौँ न 9x स्क्वायर प्लस यहाँनिर 5y ठिक छ। यसरी अलिकति गाह्रो हुने रहेछ है। यसको लागि चाहिँ के गरौँ भन्दा हेर्नु त अझै सजिलो तरिकाले गरौँ। और यहाँनिर हामीले 9x स्क्वायर लेख्यौँ 5 कमन लियौँ y स्क्वायर माइनस 6y इज इक्वल्स टु 0। सो और यहाँनिर 9x स्क्वायर प्लस 5 y स्क्वायर माइनस 2 इन्टु 3 इन्टु y प्लस यहाँनिर 3 स्क्वायर हुन्छ ठिक छ। यहाँनिर 9 5 जा 45 हुन्छ भनेपछि यहाँनिर 45 राख्न पाइयो हैन, एक्स्ट्रा भ्यालु 45 आयो जस्तो। सो यहाँनिर 9x स्क्वायर प्लस 5 y माइनस 3 को स्क्वायर इज इक्वल्स टु 45 हुन गयो और यहाँनिर 45 ले डिवाइड गर्छौं। सो 9x स्क्वायर प्लस 5 y माइनस 3 को स्क्वायर यहाँनिर 45 ले डिवाइड, यता पनि 45 ले डिवाइड इज इक्वल्स टु 1। देयरफोर x स्क्वायर भनेको यहाँनिर 5 आइपुग्यो, यतापट्टि y माइनस 3 को स्क्वायर बाई 9 आइपुग्यो ठिक छ। यतापट्टि तल जाँदा 5 ले डिवाइड भयो। सो हाम्रो इक्वेसन आयो। पहिलो त इक्वेसन आइपुग्यो। अब इक्वेसन कसरी आयो त भेटिहाल्नु तपाईले। यो फर्ममा बनाउन खोज्नुपर्छ, यो फर्ममा बनाउन खोजेर चेन्ज गरायो। सो यो इक्वेसन आयो भनेपछि कम्पेयरिङ द इक्वेसन विथ कुनसँग त x माइनस h को स्क्वायर बाई a स्क्वायर प्लस y माइनस k को स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 सँग कम्पेयर गर्यौं भने h को भ्यालु 0, k को भ्यालु 3, a स्क्वायर को भ्यालु 5 र b स्क्वायर को भ्यालु 9 आएको छ। सो यहाँबाट के देखिन्छ b इज ग्रेटर देन a भनेर देखिन्छ। सो यहाँनिर के लेख्न सकिन्छ मेजर एक्सिस इज प्यारलल टु के भयो त b ग्रेटर देन a भएपछि प्यारलल टु y एक्सिस हुन गयो ठिक छ। मेजर एक्सिस इज प्यारलल टु y एक्सिस भयो। सो पहिलो कुरा हाम्रो एसेन्ट्रिसिटी भनेको a स्क्वायर इज इक्वल्स टु b स्क्वायर 1 माइनस e स्क्वायर भेटिन्छ और 1 माइनस e स्क्वायर भनेपछि a स्क्वायर र b स्क्वायर भनेको 5/9 भयो और 1 माइनस 5/9 इज इक्वल्स टु e स्क्वायर और के भेट्यो त e स्क्वायर भनेको 4/9 देयरफोर e को भ्यालु 2/3 भेट्यो। सजिलो छ। दोस्रोमा सेन्टर भनेको h कोमा के हुन्छ। सो h कोमा के भनेको चाहिँ 0,3 यसको सेन्टर हुने भयो। त्यसैगरी फोकी भनेको के हुन्छ त अब यहाँनेरि b भनेको हाम्रो मेजर एक्सिस हो। सो h कोमा k प्लस माइनस be हुन्छ। h को भ्यालु 0 छ, यहाँनेरि 3 प्लस माइनस अब b को भ्यालु कति हुन्छ 3 हुन्छ, e भनेपछि 2/3 भयो। सो कति आयो त 0,3 प्लस माइनस 2 आइपुग्यो। सो फोकी भनेको के त 0,5 हुन्छ, फोकी भनेको 0,5 एन्ड 0,1। सो यो दुईटा चाहिँ हाम्रो फोकी हुन जान्छ ठिक छ। एकदमै सजिलो, केही गाह्रो छैन, मजाले तपाईले सल्भ गर्न सक्नुहुन्छ यो क्वेशनहरु त। अब नेक्स्ट क्वेशन हेरौं ठिक छ। नेक्स्ट क्वेशनमा के छ भने हाम्रो x स्क्वायर प्लस 4y स्क्वायर माइनस 4x प्लस 24y प्लस 24। सो यसमा सुरुमा सोलुसन x स्क्वायर माइनस 4x ले एकतिर राखे, यतापट्टि 4 अनि 4 कमन लिएर y स्क्वायर 6y प्लस यहाँनेरि 6y मात्र राखे, यतापट्टि माइनस 24 पुराइदिए ठिक छ। 24 यतापट्टि पुराइदिए और यहाँनेरि x स्क्वायर माइनस 2 इन्टु x इन्टु 2 प्लस 2 स्क्वायर राखे हैन, यो 2 स्क्वायर म जोडिहाल्छु एकैछिनमा। यतापट्टि y स्क्वायर प्लस 2 इन्टु y इन्टु 3 प्लस 3 स्क्वायर राखे, यतापट्टि माइनस 24 छ, यो प्लस 4 राखेपछि यो क्यान्सल आउट हुने भयो। यतापट्टि 9 4 छ 36 छ, सो 36 राखेपछि दुईतिर क्यान्सल आउट हुने भयो हैन। 9 4 छ 36 लाई यसले क्यान्सल गर्छ, यो 4 लाई यसले क्यान्सल गर्छ, माइनस 24 त आएको।
और यहाँनिर के भयो x माइनस 2 को स्क्वायर प्लस 4 y प्लस 3 को स्क्वायर इज इक्वल्स टू यहाँनिर 40 माइनस 24 भनेको 16 हुन जान्छ। और यहाँनिर के भयो x माइनस 2 को स्क्वायर बाई 16 प्लस y प्लस 3 को स्क्वायर बाई 16 सरी यहाँनिर 16 हैन 4 हुन्छ किनभने 4 ले डिभाइड गरिदिन्छ नि त सो 1 भयो। अब यसलाई के गर्न सकिन्छ comparing the equation with x minus h को स्क्वायर by a स्क्वायर प्लस y minus k को स्क्वायर by b स्क्वायर इज इक्वल्स टू 1 सँग कम्पेयर गरौँ भने h को भ्यालु 2 k को भ्यालु -3 a स्क्वायर को भ्यालु 16 b स्क्वायर को भ्यालु 4 सो यति भ्यालु आइसकेपछि a ग्रेटर देन b हुन्छ अभियसली किनभने a स्क्वायर 16 छ b स्क्वायर 4 छ भने चाहिँ a ग्रेटर देन b भयो। सो यहाँबाट के लेख्न सकिन्छ मेजर एक्सिस इज प्यारलल टु के हो त हाम्रो एक्स एक्सिस सँग प्यारलल छ। सो पहिलो हामीले के भेट्नुपर्छ एसेन्ट्रिसिटी e भनेको b स्क्वायर इज इक्वल्स टु a स्क्वायर 1 माइनस e स्क्वायर भयो। और अब 1 माइनस e स्क्वायर b स्क्वायर को भ्यालु 4 छ a स्क्वायर को भ्यालु 16 छ भने चाहिँ 1/4 भयो। और यहाँनिर 1 माइनस 1/4 इज इक्वल्स टु e स्क्वायर भयो हैन। और e स्क्वायर को भ्यालु 3/4 भयो भने चाहिँ e को भ्यालु कति भयो √3/2 हुन गयो। ठीक छ यो क्याल्कुलेसन सजिलो छ जस्ट यो फर्मुलामा तपाई नबिग्रिनु। जहिले के याद गर्नु भन्दा तपाईको एसेन्ट्रिसिटी लेस देन 1 आउनु पर्यो। तपाईको एसेन्ट्रिसिटी लेस देन 1 आयो भने तपाई 60% चाहिँ के स्योर हुन सक्नुहुन्छ नि मैले करेक्ट भ्यालु तिरै अगाडि बढिरहेको छु भन्ने कुरामा तपाई स्योर हुन सक्नुहुन्छ है। ग्रेटर देन 1 आयो भने टोटल्ली मिस्टेक भयो इलिप्समा कहिले पनि ग्रेटर देन 1 आउँदैन। दोस्रो के छ सेन्टर भेट्नु पर्ने छ। सेन्टर भनेको h k हुन्छ। सो h k भनेको यहाँ 2 -3 भयो। त्यसैगरी थर्डमा फोकी को कोअर्डिनेट्स अब मेजर एक्सिस प्यारलल टु एक्स एक्सिस छ भने फोकी को कोअर्डिनेट भनेको h प्लस माइनस a k हुन्छ। h को भ्यालु 2 छ a को भ्यालु कति छ हाम्रो a भनेको चाहिँ 16 हुन्छ 4 इन्टु 1/√3/2 भयो k को भ्यालु -3 छ। सो यहाँनिर कति आयो 2 + -2√3 डिवाइडेड बाइ कमा -3 हुने भयो। यो चाहिँ हाम्रो कोअर्डिनेट छ फोकी हुन गयो। ठीक छ एकदमै सजिलो छ यो इलिप्सको क्वेशनहरु त एकदमै सजिलो छ। तपाईले फर्मुला रिमेम्बर गर्नु पर्यो र प्रब्लम तपाईले जति ज्यादा सल्भ गर्नुहुन्छ नि तपाईले यो प्रब्लमहरु सल्भ गर्नुमा नि केही सल्भ गर्नै पर्दैन। इलिप्स भनेको यहाँ भन्दा बाहिर कहिले पनि सोध्दैन कहिले सोधेको पनि छैन। सो यो प्रब्लम्सहरु प्र्याक्टिस गर्नुस् 110% तपाईले सबै इलिप्सको क्वेशनहरु मिलाउन सक्नुहुन्छ है। नेक्स्ट क्वेशन तिर जाउँ। अब अर्को अलिकति थोरै डिफरेन्ट फर्मेटमा छ। यो फर्मेट प्र्याक्टिस गर्नु भने त तपाईको 130% नै हुन जान्छ। सो फाइन्ड द इक्वेसन अफ इलिप्स हुज मेजर एक्सिस इज ट्वाइस इट्स माइनर एक्सिस एन्ड पासेस थ्रु पोइन्ट 0,1। सो यसले के भन्यो भन्दा यसको मेजर एक्सिस चाहिँ ट्वाइस इट्स माइनर एक्सिस छ अरे र यो चाहिँ 0,1 पोइन्टबाट पास हुन्छ। सो यसको लागि हामीले के सपोज गर्छौं भने सोलुसनमा लेट इक्वेसन अफ इलिप्स बी x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 भनेर सपोज गर्छौं। ठीक छ यो हाम्रो इक्वेसन अफ इलिप्स भयो। यसको मेजर एक्सिस मैले सपोज गरे मेजर एक्सिस भनेको 2a हुन्छ। माइनर एक्सिस भनेको के सपोज गरे त भन्दा 2b हुन्छ। अब बाइ क्वेशन के छ त क्वेशनले हामीले के दिएको छ मेजर एक्सिस चाहिँ ट्वाइस अफ माइनर एक्सिस छ अरे। सो 2a इज इक्वल्स टु 2 इन्टु 2b हुन्छ। देयरफोर a इज इक्वल्स टु के भयो त 2b भयो। ठीक छ यसलाई 1 मान्यो यसलाई 2 मान्यो। सो सिन्स 1 इक्वेसन 1 पासेस थ्रु के त 0,1 सो के हुन्छ त 0,1 हुन्छ 0/a स्क्वायर प्लस 1 स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टु 1 हुने भयो। सो b को भ्यालु 1 आउने भयो र a को भ्यालु कति आउने भयो 2 आउने भयो। ठीक छ बुझ्नु भयो। यहाँनिर 0,1 बाट पास हुन्छ 1 स्क्वायर भयो यहाँ यो 0 भयो यता b स्क्वायर भने चाहिँ b को भ्यालु 1 आउने भयो र a को भ्यालु 2 आउने भयो जब हामीले b को भ्यालु 1 2 मा हाल्छौं। सो यहाँबाट के थाहा भयो देयरफोर इक्वेसन 1 बिकम्स के भयो त x स्क्वायर बाई 4 प्लस y स्क्वायर बाई 1 इज इक्वल्स टु 1। देयरफोर इक्वेसन इलिप्स के भयो त
एक्स स्क्वायर प्लस 4y स्क्वायर इज इक्वल्स टू 4 चाहिँ हाम्रो इक्वेसन अफ इलिप्स हुनुभयो। एकदम सजिलो, कन्डिसन पनि कति सजिलो दिइरहेछ है। सो अब नेक्स्ट क्वेसनतिर जाउँ। ल्याटस रेक्टम इज इक्वल टू हाफ अफ इट्स मेजर एक्सिस एन्ड इलिप्स पासेस थ्रु रुट अन्डर 6,1। सो जहिले पनि सुरुमा के गरिदिने, सोलुसन लेखेर लेट इक्वेसन अफ इलिप्स बी के लेख्नु पर्यो त, एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1। यो पहिलो सर्त भयो हाम्रो। अब इलिप्सको ल्याटस रेक्टमको के हुन्छ त, सपोज हामीले यहाँनिर सुरुमा मेजर एक्सिस र माइनर एक्सिस छान्नु पर्ने हुन्छ, ठिक छ। सो लेट मेजर एक्सिस इज इक्वल्स टू 2a भयो, ठिक छ। र माइनर एक्सिस भनेको के भयो, माइनर एक्सिस इज इक्वल्स टू 2b भयो। सो मेजर एक्सिस हाम्रो a हो, 2a हो भनेपछि यसको ल्याटस रेक्टम भनेको के हुन्छ, ल्याटस रेक्टम इज इक्वल्स टू 2b स्क्वायर बाई a हुन्छ। यदि हाम्रो मेजर एक्सिस चाहिँ 2b थियो भने ठ्याक्कै उल्टो 2a स्क्वायर बाई b यसको ल्याटस रेक्टम हुन्थ्यो, ठिक छ। यो फर्मुला यसरी याद गर्नु पर्यो। क्वेसनले के दिएको छ, ल्याटस रेक्टम इज इक्वल्स टू हाफ अफ मेजर एक्सिस। सो बाई क्वेसन के लेख्न सकिन्छ, हाम्रो मेजर एक्सिस 2a हो भने सपोज ल्याटस रेक्टम 2b स्क्वायर बाई a छ, ल्याटस रेक्टम इज इक्वल टू हाफ अफ मेजर एक्सिस। सो 1/2 इन्टु 2a हुने रहेछ, ठिक छ, ठ्याक्कै आधी। सो यो क्यान्सल भयो, 2b स्क्वायर इज इक्वल्स टू a स्क्वायर हुने भयो, अथवा ठिक छ a स्क्वायर भनेको 2b स्क्वायर हुने रहेछ, ठिक छ। यो हाम्रो पोइन्ट भयो, ल 2 भन्यो। अब यो रुट 6,1 बाट पास हुन्छ, सिन्स इक्वेसन 1 पासेस थ्रु कुनबाट त, रुट अन्डर 6,1 बाट पास हुन्छ। सो यसलाई रुट अन्डर 6 को स्क्वायर बाई ए 2b स्क्वायर लेख्न मिल्यो, ए स्क्वायर भनेको 2b स्क्वायर भयो, यहाँ 6 छ। त्यसै गरी यतापट्टि के छ त, वाई स्क्वायर भनेपछि 1 स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टू 1 भयो, और 6/2b स्क्वायर प्लस 1/b स्क्वायर इज इक्वल्स टू 1 छ, और यहाँनिर 3/b स्क्वायर प्लस 1/b स्क्वायर इज इक्वल्स टू 1, और 4/b स्क्वायर इज इक्वल्स टू 1। देयरफोर b को भ्यालु 2 भयो, b को भ्यालु 2 भयो भने चाहिँ पुटिङ b इज इक्वल्स टू 2 इन इक्वेसन 2 गरियो भने a स्क्वायर भनेको कति हुन्छ त, a स्क्वायर इज इक्वल्स टू 2 इन्टु b स्क्वायर भनेपछि 2 इन्टु 4 भनेपछि 8 हुन्छ। सो a स्क्वायर 8 आयो, b स्क्वायर भनेको कति आयो, b स्क्वायर भनेको 4 आयो। सो इक्वेसन 1 बिकम्स, सो इक्वेसन 1 बिकम्स के हुन्छ त, अब एक्स स्क्वायर बाई 8 प्लस वाई स्क्वायर बाई 4 इज इक्वल्स टू 1, और के हुने भयो, एक्स स्क्वायर प्लस 2y स्क्वायर इज इक्वल्स टू 8 हुने भयो, ठिक छ। यो हाम्रो इक्वेसन हुने भयो। अब अर्को छ, ल्याटस रेक्टम इज 3 एन्ड एसेन्ट्रिसिटी इज 1/√2। सो यसको सोलुसन, लेट इक्वेसन अफ इलिप्स, ठिक छ, लेट इक्वेसन अफ इलिप्स बी एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1 सपोज गरियो हैन। सो अब यहाँनिर ल्याटस रेक्टम भनेको 2b स्क्वायर बाई ए सपोज गरियो, यहाँनिर a ग्रेटर देन b छ भनेर सपोज गर्नु पर्यो, ठिक छ। यो हुन्छ ल्याटस रेक्टम। त्यसै गरी यहाँनिर अब एसेन्ट्रिसिटी e भनेको कति दिएको छ, 1/√2। अब a ग्रेटर देन b दिएको छ भने चाहिँ वी नो के लेख्न सकिन्छ, b स्क्वायर इज इक्वल्स टू a स्क्वायर 1 माइनस e स्क्वायर लेख्न सकिन्छ, ठिक छ। अब यो भनेको त 3 दिएको छ हैन, भनेपछि हेरौँ है अब। सो यहाँनिर के लेख्न सकिन्छ भन्दा 2b स्क्वायर बाई a इज इक्वल्स टू 3 छ भनेपछि b स्क्वायर भनेको के हो, 3a/2 लेख्न सकिन्छ, ठिक छ। 2b स्क्वायर बाई a भनेको 3 छ भने b स्क्वायर भनेको 3a/2 लेख्न सकिन्छ, और 3a/2 इज इक्वल्स टू a स्क्वायर 1 माइनस 1/2 भयो हैन, और यहाँनिर a क्यान्सल भयो, और 3/2 इज इक्वल्स टू a इन्टु 1/2 भयो, 1 माइनस यो a पनि क्यान्सल भयो, यो क्यान्सल भयो, यतापट्टि 1/2 आयो। देयरफोर a इज इक्वल्स टू 3 आयो, र यसलाई मैले इक्वेसन 2 माने भने पुटिङ
अनि यहाँनिर पुटिङ a इज इक्वल्स टु 3 इन 2 गरे भने b स्क्वायर को भ्यालु कति आउँछ 3 × 3/2 इज इक्वल्स टु 9/2 आयो ठीक छ एकदमै सजिलो जस्ट तपाईले भ्यालु सब्स्टिट्युट गर्ने मात्रै हो अरु केही गर्नु परेन सो इक्वेसन 1 बिकम्स के हुने भयो त अब इक्वेसन 1 बिकम्स हाम्रो x स्क्वायर बाइ 9 प्लस y स्क्वायर बाइ 9/2 इज इक्वल्स टु 1 भनेपछि x स्क्वायर प्लस 2y स्क्वायर इज इक्वल्स टु 9 हाम्रो इक्वेसन हुने भयो ठीक छ यो भयो नेक्स्ट के छ डिस्टेन्स बिट्विन टु फोकी इज इक्वल्स टु 8 एन्ड सेमी ल्याटस रेक्टम भनेको चाहिँ के दिएको रहेछ त 6 दिएको रहेछ सो यसरी हेर्यौं भने यो मेरो यहाँ फोकी छ यो दुईटाको डिस्टेन्स भनेको कति छ 8 दिएको छ यो यसको कोअर्डिनेट भनेको -a,0 यसको कोअर्डिनेट a,0 सो दुईटा फोकी बीचको डिस्टेन्स भनेको 2ae हुन्छ यो दुईटा बीचको डिस्टेन्स भनेको 2ae हुन्छ है सो सोलुसनमा सुरुमा त लेट इक्वेसन अफ इलिप्स b x स्क्वायर बाइ a स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर इज इक्वल्स टु 1 सपोज गरियो ठीक छ डिस्टेन्स बिट्विन फोकी के छ त डिस्टेन्स बिट्विन फोकी भनेको के छ 8 छ सो डिस्टेन्स बिट्विन फोकी 8 छ भनेपछि दैट इज 2ae इज इक्वल्स टु 8 अथवा ae को भ्यालु 4 भयो र सेमी ल्याटस रेक्टम भनेको ल्याटस रेक्टमको आधा यहाँनेरि a ग्रेटर देन b छ है सो सेमी ल्याटस रेक्टम भनेको के हुन्छ त b स्क्वायर बाइ a भनेको कति छ त 6 छ ठीक छ सो यहाँबाट के लेख्न सक्यो b स्क्वायर इज इक्वल्स टु 6 छ भनेर लेख्न सक्यो ठीक छ सो नाउ b स्क्वायर इज इक्वल्स टु a स्क्वायर 1 माइनस e हैन त यही त हो सो अब b स्क्वायर भनेको 6 छ हैन त्यसै गरी यहाँनिर अब a स्क्वायर माइनस a स्क्वायर e पनि लेख्न पाइयो अथवा यसो गरौँ न त 6a आयो यो a स्क्वायर 1 माइनस e छ अब यो a क्यान्सल भयो सो 6 इज इक्वल्स टु a माइनस ae भयो अब 6 इज इक्वल्स टु ae को भ्यालु 4 छ भनेपछि a को भ्यालु 10 आइपुग्यो a को भ्यालु 10 आइपुग्यो भनेपछि b स्क्वायर को भ्यालु के हुन्छ 6 × 10 इज इक्वल्स टु 60 हुन्छ देयरफोर इक्वेसन 1 बिकम्स के हुन्छ त ठीक छ भ्यालु ठिकै होला है b स्क्वायर इज इक्वल्स टु 6a छ a को भ्यालु कति हुन्छ 10 त आएन b स्क्वायर इज इक्वल्स टु 6a छ b स्क्वायर इज इक्वल्स टु 6a छ भनेपछि हामी ठ्याक्कै एउटा a क्यान्सल गर्दियौ यहाँनेरि a माइनस ae भयो अब ae को भ्यालु 4 छ हैन ae को भ्यालु 4 छ सो ae को भ्यालु 4 छ भनेपछि यहाँनेरि त 10 आइपुग्यो सो a को भ्यालु 10 b स्क्वायर को यहाँनेरि यसरी गर्दाखेरि x स्क्वायर बाइ 100 प्लस y स्क्वायर बाइ 60 इज इक्वल्स टु 1 आइपुग्यो सो यहाँनेरि 100 र 60 गर्दाखेरि त कति आयो भन्दा 10 गरौँ 10 10 जा 100 6 2 5 जा 10 2 3 जा 6 यहाँनेरि 20 इन्टु 15 भनेको 300 आउँछ सो 300 भनेपछि 3x स्क्वायर प्लस 5y स्क्वायर इज इक्वल्स टु 1 छ सो 3x स्क्वायर प्लस 5y स्क्वायर इज इक्वल्स टु 300 आयो सो मेरो इक्वेसन चाहिँ यो आइपुग्यो डिस्टेन्स बिट्विन फोकी पनि राइटै छ a इज इक्वल्स टु 4 भयो ae इज इक्वल्स टु 4 भयो एउटा a क्यान्सल गर्यो ठीक छ तपाईको अर्को एन्सर आयो मेरो कति मिस्टेक्स छ भने चाहिँ मलाई भन्नु होला है यहाँ यो सच्याउनु पर्छ सो मलाई चाहिँ यो ठिकै जस्तो लाग्यो मैले गरेको हैन सो यो भयो लास्ट क्वेशन छ हाम्रो यहाँ लास्ट क्वेशन भनेको के छ त ल्याटस रेक्टम इज हाफ अफ मेजर एक्सिस भनेको छ ठीक छ ल्याटस रेक्टम के छ हाफ अफ मेजर एक्सिस सो लेट इक्वेसन अफ इलिप्स बी x स्क्वायर बाइ a स्क्वायर प्लस y स्क्वायर बाइ b स्क्वायर इज इक्वल्स टु 1 छ यो इक्वेसन 1 भयो त्यसै गरी इक्वेसन अफ इलिप्स यति भेट्यो
अब इक्वेसन अफ इलिप्स यदि भेटिसकेपछि हामीलाई के दिएको छ, ल्याटस रेक्टम इज इक्वल्स टु 1/2 इन्टु मेजर एक्सिस दिएको छ हैन। सो ल्याटस रेक्टम भनेको के हो, 2b स्क्वायर बाई ए इज इक्वल्स टु 1/2 इन्टु 2a हो। सो 2b स्क्वायर इज इक्वल्स टु ए स्क्वायर आइपुग्यो, यो पहिलो रिलेसन भयो, यसलाई 2 मान्यो। त्यसै गरी फोकस एट 3,0 छ। सो AE इज इक्वल्स टु 3 हुन गयो, ठिक छ, AE इज इक्वल्स टु 3 हुन गयो। सो नाउ b स्क्वायर इज इक्वल्स टु a स्क्वायर 1 माइनस e स्क्वायर हुन्छ। सो b स्क्वायर इज इक्वल्स टु 2b स्क्वायर अथवा यसलाई नै b लाई नै चेन्ज गरौँ मलाई, b स्क्वायर भनेपछि a स्क्वायर बाई 2 इज इक्वल्स टु यहाँनिर एउटै त आउने रहेछ 1 माइनस e स्क्वायर। सो a स्क्वायर क्यान्सल भयो, 1/2 इज इक्वल्स टु 1 माइनस e स्क्वायर। सो e स्क्वायर भनेपछि 1 माइनस 1/2, e को भ्यालु 1/√2 आइपुग्यो, ठिक छ। e को भ्यालु 1/√2 आइपुग्यो भनेपछि a को भ्यालु कति हुन्छ, 3√2 हुन्छ। त्यसै गरी b को भ्यालु कति हुन्छ, अब यहाँनिर हाल्यौँ भने a को भ्यालु, b को भ्यालु भनेको 9 इन्टु 2/2 भनेको 9 हुन्छ, ठिक छ। यो भनेको b स्क्वायरको भ्यालु चाहिँ 9 हुने रहेछ, भेटियो। सो यहाँनिर x स्क्वायर बाई 18 प्लस y स्क्वायर बाई 9 इज इक्वल्स टु 1, और इक्वेसन भनेको x स्क्वायर प्लस 2y स्क्वायर इज इक्वल्स टु 18 आउने रहेछ, ठिक छ। सो यहाँनिर हाम्रो इलिप्सको क्वेसनहरू पनि सकिन्छ, ठिक छ। सो कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन, तपाईँलाई कतै बुझ्न गाह्रो भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्नु होला। यहाँ एउटा प्रब्लम भनेको थिएँ मैले, त्यो किताबहरूको एन्सरसँग मिलिरहेको छैन, तर सायद अब प्रोसेस त राइटै छ होला, त्यो हेर्नु एकचोटि। र कतै प्रब्लम भयो बुझ्नु भएन भने कमेन्ट गर्नु। त्यसै गरी आफ्नो क्वेसनहरू चाहिँ तपाईँले नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ, और हामीलाई 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।